एफएसी 3 अध्यायको 14 पददेखि 21 पदहरूको यो खण्डबाट हामी केही समय प्रभुको वचन सिक्नेछौँ। एफएसी 3 अध्यायको 14देखि 21 यहाँ एउटा विषयमा हामी हेर्नेछौँ। अनि मेरो विषय आज हुनेछ एउटा सामर्थी प्रार्थनाको नमुना। एउटा सामर्थी प्रार्थनाको नमुना। 14देखि 21 पदहरूमा तीनवटा कुराहरू हामी हेर्नेछौँ। पहिलो चाहिँ 14 र 15 पदबाट यो प्रार्थनाको जग हामी हेर्नेछौँ। यो प्रार्थनाको जग हामी हेर्नेछौँ। 16, 17, 18, 19 16देखि 19 पदहरूबाट चाहिँ हामी दोस्रो कुरा हेर्नेछौँ। यस प्रार्थनाका विषयहरू अनि 20 र 21 पदहरूबाट चाहिँ हामी अन्तिममा हामी हेर्नेछौँ यस प्रार्थनाको निष्कर्ष रूपी प्रशंसा। यस प्रार्थनाको निष्कर्ष रूपी प्रशंसा। त्यसैले यो प्रार्थनाको जग, यो प्रार्थनाका विषयहरू, यो प्रार्थनाको निष्कर्ष रूपी प्रशंसा, तीनटा कुरा हामी हेर्नेछौँ। आउनुहोस् पहिला हामी एफएसी 3 अध्यायको 14देखि 21 को पदहरूलाई हामी सरसर्ती हेर्नेछौँ। तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। एफएसी 3 को 14देखि 21 मा लेखेको छ, यही कारणले हाम्रा प्रभु येशू ख्रिस्टका पिताको सामु म आफ्ना घुँडा टेक्छु, जसबाट स्वर्गमा र पृथ्वीमाथि सारा घरानाको नाम राखिन्छ, कि उहाँले तिमीहरूलाई यो दान दिउन्, उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउन सक र विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयहरूमा बास गरून् र प्रेममा जरा गाडिएको र जग बसालिएको हुँदै तिमीहरूले चौडाइ, लम्बाइ, गहिराई र उचाइ के रहेछ सो कुरा सबै पवित्र जनहरूसित थाहा पाउन सक र ज्ञानले जानेर नसकिने ख्रिस्टको प्रेमलाई जान्न सक, कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हो। अनि 20 र 21 पद, अब उहाँलाई जसले हामी भित्र कार्य गर्ने सामर्थ्य अनुसार हामीले मागेका वा सोचेका सबै कुराभन्दा अत्यन्तै बढी गर्न सक्नुहुन्छ, उहाँलाई नै मण्डलीमा ख्रिस्ट येशूद्वारा पुस्ता पुस्तासम्म युगानुयुग महिमा भइरहोस्। आमेन। पवित्र शास्त्रहरूमा प्रार्थनाहरूका नमुनाहरू छन्। अनि बाइबलमा पवित्र जनहरूले गर्नुभएको प्रार्थनाहरू परमेश्वरले लिखित रूपमा राख्नुभएको छ। हाम्रो शिक्षाको निम्ति, हाम्रो नमुनाको निम्ति, अनि खास प्रार्थना कसरी गर्नुपर्छ त्यो सिकाउनको निम्ति। हामीले रोमी 8बाट केही समय अगाडि गएको लकडाउनमा हामीले अध्ययन गरेका थियौँ। खास हामीलाई प्रार्थना गर्न आउँदैन, अनि पवित्र आत्माले हामीलाई सहायता गरिदिनुपर्छ। हामीलाई प्रार्थना गर्न, हामीलाई सहायता गर्न पवित्र आत्मा हुनुहुन्छ। अनि बाइबलमा पनि पवित्र जनहरूका प्रार्थनाहरू छन्। अब्राहमको प्रार्थनाहरू छ, मोसाको प्रार्थनाहरू छ, हन्ना एउटा स्त्रीको प्रार्थना छ, दाउदको प्रार्थना छ, नहेमियाको प्रार्थनाहरू छन्, दानियलको प्रार्थना छ, मरियमको प्रार्थना छ, अनि पावलको पनि प्रार्थना छ। मैले त गनेको छैन, तर कसैले गर्नुभएको थियो रहेछ कि बाइबलमा झन्डै 650वटा भन्दा बढी प्रार्थनाहरू उल्लेख गरिएको छ। अनि त्यो 650 भन्दा बढी प्रार्थनाहरू मध्ये जुन आज हामी हेर्दैछौँ, यो चाहिँ म आफैलाई व्यक्तिगत रूपमा पनि धेरै मनपर्ने प्रार्थनाहरूमध्ये एउटा हो। एफएसीको पुस्तक चाहिँ पावलले यो पुस्तक लेख्दाखेरि, यहाँ हामीले प्राय जसो हामीले सुन्ने गर्छौँ अनि हामीलाई थाहा पनि छ, एफएसीको पुस्तक चाहिँ विशेष गरी 2 भागमा विभाजन गर्न सकिन्छ। एउटा चाहिँ हामी ख्रिस्टमा को हौँ, हाम्रो ओहदा। अर्को चाहिँ हामी ख्रिस्टमा कसरी हिँड्नुपर्छ, हाम्रो अभ्यास।
अनि एफएसीको पुस्तक 6वटा अध्यायहरूमा 1 देखि 3 अध्याय चाहिँ हाम्रो ओहदा देखाइरहेको छ भने 4 देखि 6 अध्यायले हाम्रो अभ्यास देखाइरहेको छ। अझ यसलाई 3 भागमा विभाजन गर्न पनि सकिन्छ जस्तो लाग्छ। पहिलो चाहिँ यसरी भन्न सक्छौँ, ख्रिस्टमा हामीले पाएको सम्पत्ति, हाम्रो सम्पत्ति 1 देखि 3 अध्याय, त्यसपछि हाम्रो हिँडाइ 4 र 5 अध्याय, अनि हाम्रो आत्मिक युद्ध 6 अध्याय। अनि हाम्रो सम्पत्ति, हाम्रो हिँडाइ र हाम्रो आत्मिक युद्ध, एफएसीको पुस्तकमा यो 3टा मुख्य विषयहरू छन्। तर जुन प्रार्थना आज हामी हेर्दैछौँ, पावलको प्रार्थना, यो प्रार्थना चाहिँ हाम्रो हिँडाइ र हाम्रो ओहदाको बिचमा राखिएको छ। हामी ख्रिस्टमा को हौँ अनि हामी ख्रिस्टमा कसरी हिँड्नुपर्छ, यो दुईटा सत्यताको बिचमा राखिएको छ। क्रिम बिस्कुट जस्तै, दुईटा बिस्कुटको बिचमा जब क्रिम राखिन्छ अनि त्यो बिचको क्रिम चाहिँ अति मिठो हुन्छ अनि त्यसले त्यो पुरै दुईटै बिस्कुटलाई मिठो बनाउँछ। ठिक त्यस्तै गरी यो प्रार्थना चाहिँ यहाँ बिचमा राखिएको छ क्रिम जस्तै, अनि यो मिठो छ। जुन प्रार्थनाको विषयमा आज हामी हेर्दैछौँ यसलाई चाहिँ कैद प्रार्थना पनि भनिन्छ। अब कुनै पनि प्रार्थना कैदमा छैन यदि त्यो ठिक हृदयले गरिएको छ भने। भन्न खोजेको चाहिँ पावल कैदमा हुँदाखेरि लेखेका पत्रहरूमा भएको प्रार्थनाहरू, कैद प्रार्थनाहरू। पावल चाहिँ कैदमा थिए एफएसीको पुस्तक लेख्दा, अनि फिलिपीको पुस्तक अनि कलसीको पुस्तक, यिनीहरू चाहिँ कैद पत्रहरू हुन्, एफएसी, फिलिपी, कलसी। अनि यो तीनवटै पत्रहरूमा चाहिँ पावलका प्रार्थनाहरू छन्, कैद प्रार्थनाहरू। अनि रोचक कुरा चाहिँ के छ भने यो कैद प्रार्थनाहरू पावल चाहिँ साङ्लाले बाँधिएको अवस्थामा रहँदा, रोमको कैद भएर बस्दा, पावलको जीवनमा यी कुराहरू आइपर्दा पावलले गरेका प्रार्थनाहरू चाहिँ किन रोचक छ भने यी प्रार्थनाहरूले चाहिँ पावलको वा विश्वासीहरूको बाहिरी भौतिक शरीरको खाँचोहरू केन्द्रित छैनन्, तर भित्री मानिसको आत्मिक अवस्थासँग केन्द्रित छ। अर्को शब्दमा भन्ने हो भने पावलले यो पत्र लेख्दा कहिले पनि हे प्रभु जे सुकै होस् मलाई प्लिज निकालिदिनुहोस्, यहाँबाट मलाई स्वतन्त्र गरिदिनुहोस्, म तपाईँको काम गर्ने हो, यस्तो खालको प्रार्थना पावलको हामी कदापि पनि देख्दैनौँ। पावलले के बुझेका थिए भने यदि भित्री मानिस ठिक छ भने, यदि भित्री मानिस बलियो छ भने बाहिरी कुराहरू त सबै जे जस्तो परिस्थिति भए पनि परमेश्वरको समयमा त्यो ठिक हुनेछन्, परमेश्वरले सम्हाल्नुहुनेछ। हामीले सिक्नुपर्ने कति ठुलो कुरा हो यो, हामीलाई कति ठुलो पाठ यहाँ छ कि हाम्रो विश्वासको जाँचहरूमा अनि हाम्रो कठिन अवस्थाहरूमा हाम्रो ध्यान चाहिँ हाम्रो भित्री मानिसको उन्नति हुनुपर्छ, परमेश्वरको सिद्ध इच्छा खोज्ने हुनुपर्छ, न कि यो जाँचबाट कसरी उम्किने हो भन्ने कुरामा होइन। यदि हामी त्यो जाँचबाट उम्कन मात्रै हाम्रो ध्यान त्यहाँ छ भने त्यो जाँच आउनुको पछाडि मुख्य कारण के छ त्यो हामी गुमाउनेछौँ। प्रभुले किन आउन दिनुभयो त्यो हामी गुमाउनेछौँ। किन प्रभुले सर्दीमा 3 फिट पानी हुन दिनुभयो, किन उहाँले त्यो बाबुहरूलाई अनि पत्रुस भाइलाई अनि त्यो आमालाई, बहिनीलाई, बुवालाई किन भिज्न दिनुभयो, किन यो सब हुन दिनुभयो? परमेश्वरको उद्देश्य छ। उहाँको इच्छा बिना उहाँले राखिदिनु भएको बार नाग्न कसैले पनि सक्दैन, तर प्रभुले अनुमति दिनुभएको छ भने त्यहाँ उद्देश्य छ। तपाईँहरूको जीवनमा पनि जे अवस्थाहरू छन्, पावलले भन्छन् यहाँ भित्री मानिसमा चाहिँ बल चाहिएको छ प्रभु, यो भित्री मानिसमा बल चाहिएको छ हामीलाई, तपाईँको आत्माद्वारा हामीलाई बल चाहिएको छ। यसैले कस्तो ठुलो पाठ यहाँ हामी देख्छौँ, कति राम्रो हामीले सिक्नै पर्ने पाठ हामी यहाँ देख्छौँ। पावलको प्रार्थना, एफएसीको पुस्तक। अनि तपाईँले पावलका प्रार्थनाहरूलाई विशेष ध्यान दिएर, समय दिएर अध्ययन गर्नुभएको एकदम राम्रो हुन्छ, अनि त्यहाँ धेरै फाइदाहरू हुन्छ, आत्मिक उन्नतिहरू हुन्छन्। अनि त्यही मध्ये हामी एउटा यहाँ गर्दैछौँ। एफएसीको पुस्तकमा पावलको कम्तीमा 2वटा प्रार्थनाहरू छ। एउटा चाहिँ 1 अध्यायको 15 देखि 23 पनि प्रार्थना हो, पावलको लामो प्रार्थना हो विश्वासीहरूको लागि। अनि यहाँ 3 अध्यायको 14 देखि 21 पनि पावलको प्रार्थना हो विश्वासीहरूको लागि। पहिलो प्रार्थना 1 अध्यायको प्रार्थनामा पावलले उनीहरूले
उनीहरूले प्रकाश पाउन सकुन् परमेश्वरको भनेर प्रार्थना गरेका छन्। यहाँ दोस्रो प्रार्थनामा चाहिँ उनीहरूले सामर्थ्य पाउन सकुन् भनेर प्रार्थना गरेका छन्। 1 अध्यायको प्रार्थनामा चाहिँ उनीहरूले पैतृक सम्पत्तिको महिमाको धन जान्न सकुन् भनेर प्रार्थना गरेका छन् भने 3 अध्यायमा चाहिँ उनीहरूले बल पाउन सकुन् अनि प्रेम पवित्र जनहरूसित थाहा पाउन सकुन्। कस्तो प्रार्थना! अनि जब हामी सिक्छौँ, हामी चाहिँ जे सिक्छौँ त्यो अभ्यास गर्ने व्यक्तिहरू हुनुपर्छ। अनि खालि जान्न मात्र होइन, यो गर्नलाई। त्यसैले तपाईँलाई उत्साह दिन चाहन्छु कि यो प्रार्थनालाई तपाईँले सिक्नु भएको होस् अनि सिक्ने कुरा मात्रै तपाईँको पूर्ण विराम नलागोस्, तर यस्तै गरी प्रार्थना गर्नुहोस्। यो प्रार्थनालाई व्यक्तिगत बनाउनुहोस्, आफ्नो निम्ति यसरी प्रार्थना गर्नुहोस्, आफ्नो परिवारको निम्ति यसरी प्रार्थना गर्नुहोस्, तपाईँको अगुवाहरूको निम्ति प्रार्थना गर्नुहोस्। हो, तपाईँको अगुवाहरूको निम्ति प्रार्थना गर्नुहोस्। सर्दीमा पत्रुस भाइको लागि प्रार्थना गर्नुहोस्, लमजुङमा प्रेम अङ्कलको लागि प्रार्थना गर्नुहोस्, पालुङमा दाजुभाइहरू हुन्छ उहाँहरूको लागि प्रार्थना गर्नुहोस्, अङ्कलको लागि प्रार्थना गर्नुहोस् अनि मेरो लागि प्रार्थना गर्नुहोस्। यसरी गर्नुहोस्। त्यसैले हामी यो प्रार्थनालाई हेर्नेछौँ। पहिलो कुरा हामी हेर्दैछौँ यो प्रार्थनाको जग 14 र 15 पद हामी हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ एफएसी 3 को 14 र 15, यही कारणले हाम्रा प्रभु येशू ख्रिस्टका पिताको सामु म आफ्ना घुँडा टेक्छु, जसबाट स्वर्गमा र पृथ्वीमाथि सारा घरानाको नाम राखिन्छ। पावलले भन्दैछन् म हाम्रा प्रभु येशू ख्रिस्टका पिताको सामु म आफ्ना घुँडा टेक्छु। अनि यहाँ 14 पदको सुरुमा भनेका छन् यही कारणले। यो प्रार्थनाको जग यही कारणले, के कारणले पावलले घुँडा टेक्दैछन्? हामीले प्रश्न गर्नुपर्छ। अनि यो भन्ने बित्तिकै योभन्दा माथिका सत्यताहरू मनन गर्न हामीलाई पावलले यहाँ सम्झना गराइरहेका छन्। तर 3 अध्याय पढ्दा कस्तो देखिन्छ भने खास यो प्रार्थना जे छ 14 पदको प्रार्थना, पावलले वास्तवमा 2 पदमा नै यो प्रार्थना गर्न खोजेका थिए। तर परमेश्वरले पावललाई त्यहाँ अरू केही कुरा लेख्न लगाउनु भयो, प्रेरणा गर्नुभयो। कसरी छ भने 3 को 1 पदमा यसो हेर्नुभयो भने खास प्रार्थना ती सुरु हुन खोजेको जस्तो देखिन्छ। एफएसी 3 को 1 मा यही कारणले, त्यही शब्द छ, यही कारणले म पावल तिमी अन्य जातिहरूका निम्ति ख्रिस्ट येशूको कैदी अनि म घुँडा टेक्छु भन्न लागिरहेको थिए होलान्। तर 2 पदबाट चाहिँ परमेश्वरले पावललाई अर्को एउटा कुरा सम्झना गराउनुहुन्छ लेख्नलाई। यो युगौँदेखि गुप्त रहेको रहस्य, अर्थात् यहुदी र अन्य जातिहरूबाट एउटा शरीर, एउटा मण्डली बनाउने उहाँको काम, अनि त्यसको जिम्मा पावललाई सुम्पिनु भएको थियो, अनुग्रहको प्रबन्धको जिम्मा। अनि यसको बारेमा बताउन थाल्छन्। पावलले भन्छन् यो रहस्य प्रकट भएको छ, यहुदी र अन्य जातिहरू मिलेर एउटा नयाँ शरीर। अनि पावलले भन्छन् 8 पदमा पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ त्योभन्दा सानो म हुँ, मलाई यो अनुग्रह दिएको छ प्रचार गर्नलाई। अनि यो कुरा गरेर सिद्धाउँछन् 14 पदमा फेरि भन्छन् यही कारणले। के कारणले? एफएसी 1, 2 र 3 अध्याय भरि हामीलाई प्रार्थना गर्ने कारणहरू उहाँले दिनुभएको छ। एफएसी 1 अध्यायमा बताइएको छ कि हामीले सबै आत्मिक आशिषहरू पाएका छौँ ख्रिस्टमा। हामी संसार सुरु हुनुभन्दा पहिल्यै ख्रिस्टमा चुनिएका छौँ। परमेश्वरले हामीलाई चुन्नु भयो। यो चुनावको शिक्षा, म चुनिएको व्यक्ति रहेछु। हो, मैले विश्वास गरेँ, पश्चाताप गरेँ, तर उहाँले मलाई चुन्नु भएको रहेछ। अनि हामीले अरू आत्मिक आशिषहरू पाएका छौँ। हामी दाम तिरेर छुट्याइएका छौँ। हामी ख्रिस्टसँगै राखिएका छौँ। अनि 2 अध्यायमा पनि त्यो कारणहरू पावलले बताइरहेका छन्। 2 अध्यायको 5 पद पावलले भन्छन् कि हामी मरेकाहरूलाई आत्मिक रूपमा ख्रिस्टसँगै जीवित पार्नु भएको छ। 10 पदमा पावलले बताएका छन् कि हामी उहाँका हातका कारिगरीहरू हौँ। 19 पदमा पावलले बताउँछन् कि हामी चाहिँ पराई र परदेशीहरू होइनौँ, हामी सङ्गी नागरिकहरू हौँ। पवित्र जनहरूसँग सङ्गी नागरिकहरू। हामीलाई एउटा परिवार उहाँले दिनुभएको छ।
सँगै नागरिकहरू बनाउनु भएको छ। 2:20 पावलले भन्छन् कि हामीलाई प्रेरित र भविष्यवक्ताहरूको जग दिनुभएको छ, त्यो बलियो जग, अनि हामीलाई त्यहाँ राख्नु भएको छ। त्यसको कुना ढुङ्गा ख्रीष्ट हुनुहुन्छ। अनि 22 पनि हामी हेरौँ, 2:22 जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौ। एउटा मण्डली, एउटा शरीर दिनुभएको छ। अनि त्यसपछि 3:1 पावलले भन्छन्, यही कारणले म पावल तिमी अन्य जातिहरूका निम्ति ख्रीष्ट येशूको कैदी। अनि 14 पावलले भन्छन्, यही कारणले हाम्रो प्रभु येशू ख्रीष्टका पिताको सामु म आफ्ना घुँडा टेक्छु। कस्तो सुन्दर जग हामी देख्छौँ। प्रभुले तपाईँको लागि कति धेरै गरिदिनु भयो, प्रभुले तपाईँको लागि कति धेरै गरिदिनु भयो, जसको जुन कुरा तपाईँको चित्तमा पनि पसेको थिएन, तपाईँको आँखाले देखेको थिएन, कानले सुनेको थिएन। अनि यदि पवित्र आत्माले हामीलाई नदेखाउनु भएको भए हाम्रो मुखले त्यो बयान गर्न सक्दैन थियो। ख्रीष्ट येशूमा हामीहरू खरबपति बनाइएका छौँ। पावलले भन्छन्, यही कारण म घुँडा टेक्छु। यहाँ पावलको प्रार्थना गर्दा पावलले कसरी प्रार्थना गर्छन् ध्यान दिनुहोस्। 14 पावलले भन्छन्, म पिताको सामु म आफ्ना घुँडा टेक्छु। पावल एउटा कैदी, साङ्लाले बाँधिएको व्यक्ति, त्यहाँ रोमी सिपाही 6 घन्टामा कम्तीमा पनि 24 घन्टा पावललाई पहरा दिन बसेको छ। पावलको एउटा हातमा साङ्ला बाँधिएको छन्, त्यो साङ्ला अर्को रोमी सिपाहीको हातमा छ। तर पावल त्यहाँ घुँडा टेक्दैछन्, आफ्ना घुँडाहरू टेक्दैछन्। पावललाई प्रार्थना गर्न शरम लाग्दैन थियो जस्तो तपाईँहरूमध्ये कतिलाई लाग्छ मानिसहरूको सामु प्रार्थना गर्न, शिर झुकाउन, परमेश्वरसँग बोल्न। पावल प्रार्थना गर्नलाई समय निकाल्थे। तपाईँहरू जस्तो कतिजना जो व्यस्तताले गर्दा प्रार्थना गर्न भ्याउँदिन भन्नुहुन्छ। पावल कति व्यस्त थिए, पावल कति व्यस्त थिए पत्रहरू लेख्नमा, विश्वासीहरूलाई सिकाउनमा, कैदमा हुँदाधरि सुसमाचार सुनाउनमा। हरेक दिन सबै मण्डलीहरूको बोझ तिनीमाथि आउँथ्यो। अनि हरेक मण्डलीका विश्वासीहरूको निम्ति नाम काटी काटी प्रार्थना गर्थे। पावल जतिको व्यस्त को होला। एक दिन हामी पावलसँगै उभिनेछौँ अनि प्रभुले भन्नुहुनेछ कि तिमी पावल जति व्यस्त थियौ र प्रार्थना नगर्न। पावलले भन्छन्, म घुँडा टेक्छु। पावललाई प्रार्थना गर्दा घुँडा टेक्न मन पर्थ्यो कि भन्ने हामी यहाँ देख्छौँ। घुँडा टेक्नु भनेको चाहिँ नम्रताको चित्रण हो। घुँडा टेक्नु भनेको चाहिँ अधीनतामा सुम्पिएको चित्रण हो। अनि जब हामी घुँडा टेक्छौँ, हामीले यो स्वीकार गरिरहेछौँ कि हामी उहाँको सामु उभिरहेका छौँ जो ओहदामा सर्वोच्च हुनुहुन्छ। सारा संसारका सबभन्दा शक्तिशाली मानिसभन्दा पनि उहाँ शक्तिशाली हुनुहुन्छ, राजाहरूको राजा, प्रभुहरूका प्रभु। अनि त्यो जान्दै पावलले घुँडा टेक्थे। घुँडा टेकेर प्रार्थना गर्नु चाहिँ एउटा सुन्दर तरिका हो भन्ने म बुझ्दछु। हुन त बाइबलले घुँडा टेक नै भनेर स्पष्ट आज्ञा त दिएको छैन। तर साँच्चै जब त्यहाँ प्रचारकहरू आउँछन् प्रचार गर्न, प्रचारकहरूको निम्ति त्यहाँ टेकिएका घुँडाहरू हुनुपर्छ। के तपाईँहरूले आजको प्रचारको निम्ति घुँडा टेक्नु भयो यो हप्ता? जब तपाईँको जीवनमा त्यहाँ आत्मिक खाँचोहरू हुन्छ नि घुँडा टेकिनुपर्छ। परमेश्वरको प्रशंसामा घुँडा टेकिनुपर्छ। किनभने एक दिन सारा संसार ख्रीष्टको सामु उभिनेछ अनि तपाईँ नै परमेश्वर हुनुहुन्छ भनेर के गर्नेछ? घुँडा टेक्नेछ। हरेक घुँडा टेकिनेछ। अब घुँडा टेकेर प्रार्थना गर्ने यो तरिकालाई नै म यहाँ ठुलो कुरा बनाउन चाहन्न। एकचोटि यस्तो भएछ, एउटा घटना पढेको साँच्चै त होइन होला, तर हुन पनि सक्छ, थाहा छैन। एकचोटि एकजना प्रचारक मै जान्नेले भनेछ, मानिसको निम्ति प्रार्थना गर्ने एउटै मात्र उचित तरिका भनेको चाहिँ आफ्नो घुँडा टेकेर हो, त्यसरी गर्नुपर्छ। अनि यो कुरा सुनेर डिकन मै बुद्धिमानले यसरी भन्नुभएछ, होइन होइन, मलाई लाग्छ प्रार्थना गर्ने सबभन्दा राम्रो तरिका भनेको चाहिँ हातहरू स्वर्गतिर फैलाएर
अनि स्वर्गतिर हेरेर आँखा पनि नचिम्लिकन आफ्नो खुट्टाहरूमा उभिएर स्वर्गतर्फ हेर्दै प्रार्थना गर्नु यो राम्रो तरिका हो। यो कुरा सुनेर अर्को एकजना रहेछ एल्डर अति नम्र, मै अति नम्र, उहाँले भन्नुभएछ होइन होइन त्यो पनि घमण्ड भइगयो नि, फेरि मान्छेले प्रार्थना गर्दा आफ्नो आँखाहरू बन्द गर्नुपर्छ अनि नम्रतामा शिर झुकाउनुपर्छ। यो कुरा सुनिरहेको एकजना विश्वासीले अन्तिममा उहाँले भन्नुभएछ गएको महिना एउटा साँगुरो खालको गहिरो खाडलमा म उँधो मुन्टो भई खसेको थिएँ। मेरा खुट्टाहरू स्वर्गतिर फर्किएका थिए र मेरा टाउको चाहिँ तल भुइँमा टेकिएको थियो। अनि त्यही मेरो टाउकोले टेकेरै खुट्टाहरू स्वर्गतिर पारेरै मैले मेरो जीवनको सबभन्दा मिठो प्रार्थना गरेँ। हो, प्रार्थना भनेको प्रियहरू हाम्रो शरीर झुकाउनु मात्र होइन, तर वास्तवमा हृदय झुकाइएको हृदय चाहिँ परमेश्वरले खोज्नुहुन्छ। तपाईँको शरीरको अवस्था होइन। जसको हृदय झुकेको छ उसको घुँडा झुक्छ। अनि पावलले भन्दैछन् यहाँ 15 पदमा जसबाट स्वर्ग र पृथ्वीमाथि सारा घरानाको नाम राखिन्छ। यहाँ हामी के देख्छौँ भने यो 15 पदले चाहिँ हाम्रो प्रार्थनाको जग अझै बनाइरहेको छ। 15 पदले चाहिँ परमेश्वरलाई एउटा एउटा घरको शिरको रूपमा देखाउँछ। यहाँ भनेको छ उहाँबाट नै, पिताबाट नै स्वर्गमा र पृथ्वीमाथि सारा घरानाको नाम राखिन्छ। ख्रिस्टबाट नै यो सारा नाम राखिएको छ। परमेश्वर पिता हुनुहुन्छ अनि उहाँको एउटा परिवार छ। त्यो परिवार चाहिँ यो संसारमा छ अनि स्वर्गमा पनि छ। एउटा ठुलो परिवार, एउटा ठुलो परिवार। स्वर्गमा पनि उहाँको परिवार छ, मण्डली जो हामीभन्दा अगाडि ख्रिस्टकहाँ गइसक्नु भयो। अनि यहाँ पृथ्वीमा पनि उहाँको परिवार छ, उहाँको घराना छ, हामी जो जीवितहरू छौँ यहाँ अहिले संसारमा। अनि एउटा परिवार हो। परमेश्वरले हामीलाई स्थानीय मण्डलीहरूमा राख्नु भएको छ, एउटा परिवारको रूपमा राख्नु भएको छ। 2:19 एकचोटि हेर्नुहोस् त, त्यहाँ लेखेको छ यसकारण अब उसो तिमीहरू पराई र परदेशीहरू होइनौ, तर पवित्र जनहरूसँग सङ्गी नागरिकहरू हौ र परमेश्वरका घरानाका हौ। परमेश्वरको एउटा घर छ अनि त्यो घरमा एउटा परिवार छ अनि त्यो परिवारहरू चाहिँ पवित्र जनहरू हो भनेको छ। यहाँ हामी एउटा परिवार हौ। हाम्रो पिता हुनुहुन्छ परमेश्वर, उहाँको नामले हामी कहलाइएका छौँ पवित्र जनहरू भनेर। ख्रिस्टको नामले हामी कहलाइएका छौँ क्रिस्टियनहरू भनेर। एउटा परिवार त्यहाँ छ अनि यो परिवारले जहिले पनि एकअर्काको निम्ति सोच्ने गर्छ। एउटा परिवारले जहिले पनि एकअर्काको भलाइ सोच्ने गर्छ। एउटा परिवारले जहिले पनि एकअर्काको निम्ति आफूलाई खर्चन सोच्ने गर्छ। तर दुःखलाग्दो कुरा कति विश्वासीहरू आफूलाई विश्वासी अनि क्रिस्टियन म फलानु चर्चको भन्छन्, तर त्यो चर्चको कुराहरूमा विश्वास योग्य हुँदैन। मण्डली सदस्यता भनेको जिम्मेवारीबाट भाग्ने सदस्यता होइन। मण्डली सदस्यता भनेको सक्रिय सदस्यता हो। अनि सर्दी मण्डलीकै कुरा गरौँ, सर्दी मण्डली एउटा परिवार हो भनेर बिर्सिनु हुँदैन। अनि त्यो घराना एउटा घर हो त्यो। अनि जब यी दिनहरूमा त्यहाँ 3 फिट माथि बाढी आएर राति 12-1 बजे उहाँहरू अँध्यारोमा सामानहरू सार्न यताउता गर्न छाती छातीको पानी, अनि त्यो भोलिपल्ट सुक्यो पनि। तर त्यहाँ साँच्चै तपाईँहरू त्यहीँको स्थानीय व्यक्तिहरू कतिजना जानुभयो त्यो अवस्था बुझ्नलाई? कतिजना त्यहाँ सहायताको लागि हात तन्काएर जानुभयो, लत्रीको घुँडाहरू बलियो बनाउनु भयो? के तपाईँ भन्न सक्नुहुन्छ म साँच्चै प्रेम गर्छु प्रभुलाई? के तपाईँ भन्न सक्नुहुन्छ साँच्चै एउटा घराना छ मेरो, म परमेश्वरको घरानाका हौँ? के तपाईँ भन्न सक्नुहुन्छ म सङ्गी नागरिक हौँ, म पवित्र जनहरूसँग सङ्गी नागरिक? अब म पराई होइन, म परदेशी होइन। स्वर्गमा र पृथ्वीमाथि सारा घरानाको नाम उहाँबाट राखिएको छ अनि यही नामले म कहलाइएको छु। यदि तपाईँले साँच्चै यो कुरा देख्नु भएन अनि प्रार्थना गर्नु भएन भने तपाईँले यो वचनको विरुद्धमा गरिरहनु भएको छ।
साँच्चै भलाइ गर्न नथाकौँ। भलाइ गर्न थाक्न सकिँदो रहेछ। बाइबलले भन्छ भलाइ गर्न नथाकौँ, मौका आउँदा ठिक समय भलाइको काम गरौँ। तर कति व्यक्तिहरू चाहिँ खालि मलाई वास्ता गर्नुपर्छ, मलाई हेर्नुपर्छ, मेरो कुरा सुन्नुपर्छ, मलाई जे गर्न मन लाग्छ त्यो गर्न दिनुपर्छ, अनि मलाई सम्झाउनु हुँदैन, मलाई वचनबाट हप्काउनु हुँदैन। यस्तो विचारहरू राख्नेहरू कहिले पनि बढ्न सक्दैन। अनि उसको आत्मिक अवस्था त्यो बाढीले बगाएको सर्दीको भवनभित्रको अवस्था जस्तै हुन्छ, भद्रगोल। पावलले भन्दैछन् यहाँ एउटा घराना छ अनि म आफ्नो घुँडा टेक्छु, म परमेश्वरको सामु घुँडा टेक्छु। उहाँ एउटा परिवार हुनुहुन्छ अनि म एउटा परिवारको सदस्य हुँ, आत्मिक परिवारको सदस्य। त्यसैले प्रार्थनाको जग यो छ। यो जगमा उभिएर पावलले प्रार्थना गरिरहेका छन्। पावलले विश्वासीहरूलाई आफ्नो सङ्गी विश्वासी भनेर हेर्छन्। पावलले अरू विश्वासीलाई मेरा सङ्गी नागरिकहरू भनेर हेर्छन्। पावलले विश्वासीलाई मेरो एउटा आत्मिक घरानाको भनेर हेर्छन्। अनि पावलले भन्छन् म अनि घुँडा टेक्छु। साँच्चै हामी एकअर्काको लागि घुँडा टेक्दैनौँ यदि हामीले साँच्चै एकअर्कालाई परिवार सम्झँदैनौँ भने। तपाईँ विश्वासीहरूको लागि प्रार्थना गर्नु हुँदैन यदि तपाईँले विश्वासीलाई आफ्नो परिवार भन्नुभएको छैन भने। कारण त त्यो। अब दोस्रो कुरा हामी हेरौँ, यो प्रार्थनाको विषयहरू। 16 देखि 19 पद चाहिँ प्रार्थनाका विषयहरू। तपाईँ प्रार्थना गर्दा के प्रार्थना गर्नुहुन्छ? के विषयमा प्रार्थना गर्नुहुन्छ? के साँच्चै तपाईँलाई प्रार्थना गर्न आउँछ विश्वासीहरूको निम्ति, आफ्नो निम्ति? प्रार्थना भनेको आराधना हो, प्रार्थना भनेको प्रशंसा हो, अनि प्रार्थना भनेको अन्तर्विन्ती हो। यहाँ खालि मलाई मात्र होइन, तर यहाँ प्रार्थना हामी फराकिलो तरिकाले गर्दैछौँ। प्रार्थना अरूको लागि गर्दैछौँ अनि प्रार्थना आफ्नो लागि गर्दैछौँ। तर प्रार्थना चाहिँ कतिजनाको प्रार्थना चाहिँ खालि आफ्नो रोग बिमार अनि आफ्नो भौतिक खाँचोहरू मात्रै हुन्छ। प्रार्थनाको विषयहरू सोध्नुपर्छ मानिसहरूलाई, तपाईँको लागि म कसरी प्रार्थना गरौँ? मलाई यहाँ दुख्या छ, मलाई त्यहाँ दुख्या छ, मलाई यस्तो गाह्रो भएको छ, मलाई त्यस्तो गाह्रो भएको छ। अब त्यो विषयमा प्रार्थना गर्नु नराम्रो होइन, गर्नुपर्छ। तर त्यो विषय नै प्रार्थनाको मुख्य विषय होइन। पावलले कहिले पनि मैले यति धेरै कुटाइ खाएँ, कोर्रा खाएँ, मलाई यहाँ दुखिरहेछ प्रार्थना गरिदेऊ भनेर भनेनन्। भनेको भए त नराम्रो हुन्थेन, राम्रै हुन्थ्यो। तर मुख्य जोड त्यो होइन पावलको निम्ति प्रार्थनाका विषयहरू यहाँसम्म छ। अनि त्यही यहाँ हेर्न गइरहेको छौँ हामी। पावलले कसरी प्रार्थना गरे एकअर्काको निम्ति, अनि हामीले कसरी प्रार्थना गर्नुपर्छ एकअर्काको निम्ति। यहाँ 4वटा विषयहरूमा विभाजन गर्न सकिन्छ 16 देखि 19 पदमा पावलको प्रार्थनाको विषयहरूलाई। पहिलो चाहिँ 16 पदमा पावलले सामर्थ्यको निम्ति प्रार्थना गरेका छन्। दोस्रो चाहिँ 17 पदको पहिलो खण्डसम्ममा पावलले समर्पणताको निम्ति प्रार्थना गरेका छन्। तेस्रो चाहिँ 17 पदको अन्तिमदेखि 19 पदको सुरुसम्म दृढताको निम्ति प्रार्थना गरेका छन्। अनि 19 पदको अन्तिममा गएर पावलले चाहिँ परिपूर्णताको निम्ति प्रार्थना गरेका छन्। त्यसैले 4वटा प्रार्थनाको विषयहरू हामी हेरौँ। सामर्थ्यको निम्ति प्रार्थना, समर्पणताको निम्ति प्रार्थना, दृढताको निम्ति प्रार्थना र भरिपूर्णताको निम्ति प्रार्थना। हामी कसरी प्रार्थना गरौँ? हो यसरी प्रार्थना गर्ने हो। के प्रार्थना गरौँ तपाईँको लागि? अनि कतिले भन्नुहुन्छ मेरो आत्मिक जीवनको लागि प्रार्थना गरिदिनुहोस्, तर खास आत्मिक जीवन अलिकति पनि गम्भीर हुँदैन, तर प्रार्थना चाहिँ गरिदिनुहोस् गरे। म प्रार्थना गर्न छोड्दिनँ, तर के तपाईँ साँच्चै हृदयबाट माग्नु भएको त्यो प्रार्थनाको विषय? यहाँ 4वटा कुराहरू हामी हेर्नेछौँ। पहिलो चाहिँ हो सामर्थ्यको निम्ति प्रार्थना। सामर्थ्यको निम्ति प्रार्थना 16 पद हामी पढ्नेछौँ। पावलले भन्दैछन् म घुँडा टेक्छु 16 पदमा कि उहाँले तिमीहरूलाई यो दान दिउन्, उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउन सक। यहाँ पावलले भन्दैछन् कि उहाँले तिमीहरूलाई यो दान दिउन्, उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउन सक। यहाँ मुख्य शब्द चाहिँ हो भित्री मानिस। अब भित्री मानिस भनेको के हो? भित्री मानिस भनेको हाम्रो प्राण आत्मा हुनसक्छ, बाहिरी मानिस भनेको हाम्रो शरीर हुनसक्छ। तर यहाँ म के विश्वास गर्छु भने पावलले यहाँ भित्री मानिस भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई दिनुभएको नयाँ स्वभावको
को बारेमा कुरा गरेका हौँ। यो नयाँ स्वभाव, यो भित्री मानिस जो ख्रिस्ट जस्तै बनाइएको छ, ख्रिस्टकै उहाँकै प्रतिरूपमा स्वरूपमा बनाइएको छ नि, हामीले उहाँलाई विश्वास गर्दा हामीलाई नयाँ जन्ममा दिइएको थियो। भित्री मानिस भनेको त्यो नयाँ स्वभाव हो। अवश्य पनि बाहिरी मानिस भनेको शरीरको कुरा गर्न सकिन्छ, तर पावलले यहाँ के स्पष्ट पारिरहेछन् भने सबभन्दा महत्त्वपूर्ण चाहिँ भित्री मानिस हो। अनि भित्री मानिस नै पावलको प्रार्थनाको मुख्य जोड थियो, बाहिरी मानिस होइन। अहिले हामी कस्तो खालको संसारमा जिरहेका छौँ भने यहाँ मुख्य जोड चाहिँ प्राय मान्छेले बाहिरी शरीरलाई दिन्छन्, विश्वासी अविश्वासी। यो बाहिरी मानिसलाई नै स्वस्थ राख्नलाई, यो बाहिरी मानिसलाई राम्रो देखाउनलाई, यो बाहिरी मानिसलाई स्मार्ट देखाउनलाई, यो बाहिरी मानिसलाई आकर्षित देखाउनलाई मान्छेले कति कति खर्चहरू अनि समयहरू बिताउने गर्छन्। अब बाहिरी मानिसको वास्ता गर्न हुँदैन भनेको होइन। पावलले भनेछन् शरीरको साधनाले थोरै लाभ हुन्छ, लाभ नहुने होइन, लाभ हुन्छ बाहिरी यो शरीरको साधनाले, तर भक्तिको निम्ति गरेको साधना चाहिँ सबै कुराको निम्ति लाभदायक हुन्छ। बाहिरी मानिसलाई हामीले जतिसुकै वास्ता गरे पनि, जतिसुकै स्याहार गरे पनि अनि त्यो गर्नु पनि पर्छ, उहाँको मन्दिर हो। तर के बिर्सिनु हुँदैन भने पावलले भनेछन् 2 कोरिन्थी 4:16 यही कारणले हामी हिम्मत हार्दैनौँ। हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेछ। हाम्रो शरीरलाई हामीले वास्ता गर्नुपर्छ किनभने यो पवित्र आत्माको मन्दिर हो। अनि हामीले हाम्रो शरीरलाई वास्ता गर्नुपर्छ किनभने यो भित्री मानिस रहने ठाउँ हो, डेरा हो उसको। तर बाहिरी मानिसको तुलनामा भित्री मानिस त कैयौँ असीमित गुणा महत्त्वपूर्ण छ। किनभने हामी जेसुकै गरौँ, जतिसुकै हाम्रो बाहिरी मानिसलाई हामीले स्याहार सुसार गरौँ, एक दिन त यो नाश हुन्छ, यो उँधो बाटोतिर लागिरहेको छ। तर भित्री मानिस त हरेक दिन बलियो हुनुपर्छ। के तपाईँको भित्री मानिस बलियो भइरहेको छ कि तपाईँ बाहिरी मानिसको बारे मात्रै सोचिरहनु भएको छ? भित्री मानिसको लागि चाहिँ के तपाईँ पर्खेर अनि फिक्री गर्नुहुन्छ? अनि हामी वास्तवमा जे सेवा गरिरहेका छौँ तपाईँहरूको बिचमा, विश्वासीहरूको बिचमा, यसको उद्देश्य भनेको भित्री मानिसलाई बलियो बनाउनु। यसको उद्देश्य थियो। अनि जे हामी सरसल्लाहहरू दिन्छौँ, सिकाउँछौँ, यो तपाईँको भित्री मानिसको लागि हो। अनि बाहिरी मानिसको पनि वास्ता गरिन्छ। यहाँ एकजना दाइ चेतबा दाइको अपरेसन हुँदैछ केही दिनमा, अनि उहाँको त्यो बाहिरी मानिस त्यो शरीरको वास्ता गरेर नै हामी विश्वासीहरू ले प्रेमको त्यो दान दिने अभ्यास गर्नुपर्छ भनेर हामीले अहिले भर्खर पनि कुरा गऱ्यौँ। हो, बाहिरी मानिसको पनि वास्ता छ, तर मुख्य त भित्री मानिस हो। यो बलियो हुनु परेको छ। अनि पावलले भन्छन् हो यसैले नै यही भित्री मानिसले बल पाउन सकोस्, तिमीले बल पाउन सक। 16 पदमा त्यही भनेछ, उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीले बल पाउन सक। पावलले यहाँ सामर्थ्यको निम्ति प्रार्थना गरिरहेका छन्। हामीलाई तिमीहरूलाई यहाँ उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा बल पाउनु, यो खालि यो थोरै सामर्थ्य, थोरै ताकत, बलको कुरा गरेको होइन, तर यो अति नै महान सामर्थ्यको कुरा गरेको। कसरी यहाँ थाहा हुन्छ नि, हेर्नुहोस् त, यहाँ पावलले भनेछन् उहाँको महिमाको धन अनुसार यो सामर्थ्य र बल पाउन सक। उहाँको महिमाको धन अनुसार। 16 पदमा ध्यान दिनुभएको छ, उहाँको महिमाको धनबाट भनेको छैन पावलले, उहाँको महिमाको धनबाट तिमीले बल पाउन सक, सामर्थ्यले त्यो भनेका छैन, तर उहाँको महिमाको धन अनुसार। अब यो के भन्न खोजेको हो? यो बाट र अनुसारमा फरक छ। यो संसारको सबभन्दा धनीको रूपमा बिल गेट्सको नाम प्रसिद्ध छ। अब अहिले त अरू पनि आयो होला 1 नम्बरमा, तर बिल गेट्सकै कुरा गरौँ। भनौँ बिल गेट्स चाहिँ कुनै बेला नेपाल घुम्न आउँदाखेरि तपाईँ बस्नुभएको भिर पाखातिर घुम्न जानुभयो अनि झन्डै चिप्लेर उहाँको जीवन क्षति भएको थियो मानौँ, तर तपाईँले बचाउनु भयो उहाँलाई, बिल गेट्सलाई। अनि बिल गेट्स चाहिँ खुसी भएर तपाईँलाई 1 लाख रुपियाँ इनाम दिनुभयो भने हामी के भन्न सक्छौँ भने बिल गेट्सले आफ्नो धनबाट इनाम दियो। तर धन अनुसार होइन, ऊ त संसारकै धनीहरूले त धेरै दिन सक्थ्यो आफ्नो ज्यानको किमत, ज्यानको मूल्य।
जम्मा 1 लाख फालिदिएको भए त्यो चाहिँ के भन्थ्यो भने उसको धनबाट उसले दिएको हो त्यो पनि ठुलो कुरा हो। तर उसले यदि साँच्चै आफ्नो धन अनुसार दिने हो भने आफ्नो ज्यान बचाइदिएको धन्यवादी हुँदै उसले कति धेरै दिने थियो होला यदि उसले आफ्नो धन अनुसार दिएको भए। परमेश्वरले चाहिँ हामीलाई दिने कुरामा कहिले पनि लोभ गर्नु हुँदैन। उहाँले आफ्नो महिमाको धनबाट हामीलाई दिनु हुँदैन, तर महिमाको धन अनुसार उहाँले खर्चिनुहुन्छ। परमेश्वर लोभी हुनुहुन्न, लोभ त मूर्ति पूजा हो। उहाँले आफ्नो सर्वोत्तम दिनुभयो, आफ्नो पुत्रलाई नै दिनुभयो क्रुसमा मर्न भने के उहाँले सामर्थ्य दिन हामीलाई लोभ गर्नुहुन्छ होला र? यो सामर्थ्य भन्ने शब्द जुन यहाँ प्रयोग भएको छ यो चाहिँ ग्रिकको त्यो शब्दबाट आउँछ जुनबाट चाहिँ यहाँ डाइनामाइट भन्ने शब्द सुन्नुभयो होला। डाइनामाइट, जसले ठुला ठुला पहाडहरू पड्काएर बाटो खोल्छ, डाइनामाइट हो। त्यस्तो खालको कुरा गरेको, सक्नु, योग्य बनाउनु, सामर्थ्य दिनु। तर परमेश्वर सामर्थ्य हुनुहुन्छ भनेर म कसरी थाहा पाऊँ? उहाँको सामर्थ्यको धनअनुसार दिनुहुन्छ, तर उहाँ कति सामर्थ्य हुन्छ म कसरी थाहा पाऊँ? बिलियर्स कति धनी छ म कसरी थाहा पाऊँ? परमेश्वर कति सामर्थ्य हुनुहुन्छ म कसरी थाहा पाऊँ? आँखा खोलेर आकाशमा हेर्नुहोस्, उहाँको सामर्थ्य देख्नुहुन्छ। राति आकाशभन्दा पर तपाईँले देख्नुहुन्छ, उहाँको सामर्थ्य देख्नुहुन्छ। पुरानो नियममा उहाँको सामर्थ्यको कुरा गर्दाखेरि चाहिँ उहाँले लाल समुद्रलाई 2 भाग पार्नु भएको चर्चा हुन्थ्यो। तर अहिले चाहिँ के छ त यो सृष्टि बाहेक अनि लाल समुद्र बाहेक? यही शब्द पावलले आफ्नो पहिलो प्रार्थनामा नि प्रयोग गरेका थिए। त्यो एकचोटि त्यहाँ हेरौँ त, एफएसी 1:19 यो सामर्थ्य भन्ने शब्द, उहाँको सामर्थ्य कसरी थाहा हुन्छ मलाई? 1:19 र उहाँको शक्तिशाली सामर्थ्यको काम अनुसार हामी विश्वास गर्नेहरूप्रति उहाँको सामर्थ्यको अपार महानता के रहेछ त्यो जान्न सक। उहाँको सामर्थ्यको अपार महानता के हो त्यो जान्न सक। कसरी? 20 पद, जुन सामर्थ्य उहाँले ख्रिस्टमा काममा लाउनु भयो जब उहाँले मरेकाहरूबाट उहाँलाई बौराएर उठाउनु भयो। भनेपछि उहाँको सामर्थ्यको प्रदर्शन त रित्तो चिहानमा भएको थियो। मृत्युमाथि सदाको लागि ख्रिस्ट येशूलाई विजयी बनाएर उहाँले बौरी उठाउनु भयो। रित्तो चिहान, परमेश्वरको पुत्रको बौरी उठा, यो चाहिँ उहाँको सामर्थ्यको प्रदर्शन हो। कुनै पनि मानिस मरेर बौरी उठेको छैन, त्यो पनि सदाको लागि ख्रिस्ट येशू मात्र मृत्युमाथि विजयी भएर। अनि ठिक त्यसरी नै उहाँले एक दिन सबैलाई बौरी उठाउनु हुनेछ। उहाँ यति सामर्थ्य हुनुहुन्छ, अनि त्यो सामर्थ्य हामीलाई दिइएको छ। यहाँ 19 पदमा भनेको छ, हामी विश्वास गर्नेहरू प्रति उहाँको सामर्थ्यको अपार महानता। उहाँले त्यो सामर्थ्य हामीलाई दिनुभएको छ। हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ अनि हामीलाई कुनै पनि सीमा बिना उहाँले सामर्थ्य दिनुहुन्छ। हामीलाई कति सामर्थ्य दिनुभएको छ? यो जीवन जिउन चाहिने हामीलाई पुरा सामर्थ्य दिनुभएको छ। एफएसी 3:16 अर्को कुरा भनेको छ, उहाँकै आत्माद्वारा हामीलाई यो सामर्थ्य चाहिँ उहाँको पवित्र आत्माद्वारा दिनुभएको छ, जो हामी हरेक विश्वासीभित्र हुनुहुन्छ। अनि यो यस्तो पदहरू पढ्दाखेरि म सम्झना गर्ने गर्छु म कति कमजोर छु। एउटा 1 फिटबाट खस्दाखेरि फुट्ने सिसाको भाँडा जस्तै म कति कमजोर छु, दुर्बल छु। अनि मलाई कति सामर्थ्य चाहिन्छ परमेश्वरको। हो, हामीलाई सामर्थ्य चाहिन्छ प्रिय विश्वासीहरू। हाम्रो आफ्नै बलले हामी केही पनि गर्न सक्दैनौँ। हामीलाई ख्रिस्टको निम्ति काम गर्न सामर्थ्य चाहिन्छ। सुसमाचार सुनाउन किन नहोस्, विश्वास योग्यतापूर्वक उहाँको वचन प्रचार गर्न किन नहोस्, मानिसहरूको सामु असल साक्षीको जीवन जिउन किन नहोस्। अनि यदि कुनै पनि मानिस प्रभुको काम गरेर सफल भएको छ भने यसको एउटै कारण हो, परमेश्वरको सामर्थ्य। साथै हामीलाई सामर्थ्य चाहिन्छ हाम्रो जीवनको समस्याहरूबाट भएर जानलाई। अचानक खबर आउँछ कि क्यान्सर भएको छ, अचानक खबर आउँछ ब्रेनमा ट्युमर भएको छ, अचानक बाढी आउँछ 3 फिट माथि छातीसम्म पुग्ने। अनि यस्ता कुराले हामीलाई चुर चुर बनाउन खोज्छ। हामी माटोको मानिसहरू मात्र। अनि हामीलाई सामर्थ्य चाहिन्छ विश्वासैद्वारा भरोसा गर्न। एउटा विश्वासी स्त्री आफ्नै
अविश्वासी पतिद्वारा कुटिन्छन्, दुर्व्यवहार गरिन्छन्, सामर्थ्य चाहिन्छ परमेश्वरमाथि भरोसा गर्नलाई। आफ्नै छोराले, अविश्वासी छोराले आफ्नो विश्वासी आमालाई मार्छु भनेर धम्की दिन्छ। सामर्थ्य चाहिन्छ परमेश्वरमा भरोसा गर्नलाई। साथै हाम्रो क्रुस उठाउन हामीलाई सामर्थ्य चाहिन्छ। मानौँ सुसमाचार सुनाउँदा कसैले तपाईँलाई मुखमा थुकिदिएर झापड हान्यो, अब जुनसुकै मानिसले पनि फर्केर उसलाई कुट्न सक्छ, सराप्न सक्छ, तर ईश्वरीय सामर्थ्य चाहिन्छ त्यो थुक अनि त्यो कुटाइलाई सहेर उसलाई आशिष दिनलाई अनि उसलाई त्यसको सट्टामा भलाइ गर्नलाई, उसको सामु मुस्कुराउँदै उसलाई ख्रीष्ट येशू प्रचार गर्नलाई, तपाईँलाई हानि गर्नेलाई भलाइ गर्नलाई, तपाईँलाई ढुङ्गाले हिर्काएर मार्न तपाईँ मृत्युको मुखमा हुँदा घुँडा टेकेर प्रार्थना गर्नलाई, क्रुसमा किल्लाले ठोक्दा क्षमा गर्नलाई, प्रार्थना गर्नलाई। यो त ख्रीष्ट हुनुहुन्छ, ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँको सामर्थ्यले मात्रै हामी हाम्रो क्रुस उठाउन सक्छौँ। अनि हामीलाई सामर्थ्य चाहिन्छ, हामीलाई नम्र हुन सामर्थ्य चाहिन्छ। सामर्थ्य चाहिन्छ जब हामीले कसैको विरोधमा केही गर्छौँ, उसकहाँ जान मलाई माफ गरिदिनुहोस् भन्न, उसँग मिलाप गर्न ईश्वरीय सामर्थ्य चाहिन्छ। आँसु झार्न ईश्वरीय सामर्थ्य चाहिन्छ। रोमी 12 अध्याय अनुसारको जिउँदो बलिदान बन्न सामर्थ्य चाहिन्छ। अनि हाम्रो आरामदायी ओछ्यानलाई छोडेर गएर पानीमा भिज्दै गएर सहायता गर्नलाई सामर्थ्य चाहिन्छ। शैतानसँग लड्न सामर्थ्य चाहिन्छ। आत्मिक युद्ध लड्न सामर्थ्य चाहिन्छ। हामी धेरै कुरामा कमजोर छौँ अनि ख्रीष्ट बाहेक हामीले गर्न सक्ने भनेको जिरो हो। ख्रीष्टले आफैले भन्नुभयो, मद्वारा बाहेक तिमीहरू केही गर्न सक्दैनौ, जिरो। अनि यदि हाम्रो जीवनमा परमेश्वरको अलौकिक शक्ति छैन भने त्यहाँ बनावटी शक्ति मात्र हुन्छ। तपाईँ सहायता गर्न त जानु होला, तर ठुस्स अनुहार लिएर हाँस्न त खोज्नु होला, तर भित्र तपाईँको मानिस खुसी छैन, किनभने परमेश्वरको सामर्थ्य त्यहाँ छैन। ईश्वरीय सामर्थ्य चाहिन्छ वास्तवमा सब गर्नलाई। अनि हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ किनभने पवित्र आत्मा हामी भित्र हुनुहुन्छ अनि उहाँकै आत्माद्वारा, पवित्र आत्माद्वारा हामीले परमेश्वरको महिमाको धन अनुसार सामर्थ्यले भित्री मानिसमा बल पाउँछौँ। बदलिएको जीवनहरू, प्रेमले भरिएको हृदयहरू अनि एकअर्काको निम्ति जिउने अठोट गरेको जीवनहरू, एकअर्काको निम्ति आफ्नो समय दिनलाई, परिश्रम दिनलाई, आफ्नो मुट्ठी खोल्नलाई हृदय, यो सब परमेश्वरको सामर्थ्यले हो, नत्र हामी गर्न सक्दैनौँ। त्यसैले पहिलो कुरा हामीले प्रार्थनाको विषय हेऱ्यौँ, सामर्थ्यको निम्ति प्रार्थना। दोस्रो चाहिँ यहाँ समर्पणताको निम्ति प्रार्थना हामी देख्छौँ। 17 पदको सुरुमा यस्तो लेखेको छ, र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयहरूमा बास गरून्। समर्पणताको निम्ति प्रार्थना। अनि पावलले भन्छन् विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयहरूमा बास गरून्। कसको हृदयमा? विश्वासीहरूको हृदयमा। अनि तपाईँले भन्नु होला, मलाई त लागेको थियो हरेक क्रिस्चियनभित्र ख्रीष्ट बास गर्नुहुन्छ। हो, त्यो सत्य हो, तर यहाँ खालि उहाँ भित्र हुने मात्र कुरा गरिरहेको छैन पावलले यहाँ, तर उहाँ बास गर्ने कुरा गर्नु, त्यसलाई घर बनाउने। तिमीहरूको हृदयमा ख्रीष्टले आफ्नो घर भेट्टाउनु भएको होस्। घर भनेको खालि ढुङ्गा र काठले बनाएको संरचना होइन। घर भनेको परिवार हो जहाँ हृदय बस्छ। घर त्यहाँ हो जहाँ हामी ढुक्क साथ बस्न सक्छौँ। घर चाहिँ त्यो हो जहाँ हामी एउटा परिवारको रूपमा रहन सक्छौँ। म बिरामी थिएँ कोभिडले, अनि एक्लै थिएँ, अनि आराम गर्न म घर आएँ काठमाडौँ। खालि यो इँटा र ढुङ्गाले बनेको ठाउँमा आएको होइन, एउटा परिवार कहाँ आएको। अनि यहाँ वास्ता हुन्छ, प्रेम हुन्छ। अनि त्यस्तै भन्दै हुनुहुन्छ ख्रीष्ट चाहिँ तिमीहरूको हृदयमा उहाँले घर पाउनु भएको होस्। खालि उहाँलाई आफ्नो हृदयको एउटा कुनामा बस्न दिएर म क्रिस्चियन हुँ भन्दै हिँड्ने होइन। हाम्रो हृदयमा एउटा सिंहासन हुन्छ, अनि त्यो सिंहासनमा कि त तपाईँले म भन्ने कुरा राख्नुहुन्छ, कि त कुनै मूर्ति भन्ने कुरा राख्नुहुन्छ, कि त मेरा प्रभु ख्रीष्टलाई राख्नुहुन्छ। येशू ख्रीष्ट उहाँ राजाहरूको राजा हुनुहुन्छ, अनि उहाँले आफ्नो सिंहासन कोहीसँग बाँड्नुहुन्न। पावलले भन्दछन् ख्रीष्टले तिमीहरूको हृदयमा घर पाउनु भएको होस्। यदि तपाईँको हृदयमा मूर्तिहरू छन् भने त्यहाँ ख्रीष्टले घर पाउनु भएको छैन। त्यो सिंहासनमा तपाईँले आफैलाई र मूर्तिलाई राख्नु भएर राजाहरूका राजालाई चाहिँ तपाईँले सिंहासनदेखि बाहिर भुइँमा राख्नु भएको छ कि? पावलले भन्छन् तिमीहरूको हृदय पुरै समर्पित होस्। समर्पणताको निम्ति प्रार्थना। किन पावलले यो प्रार्थना गर्नुपर्छ? किन यस्तो प्रार्थना गर्नु पर्यो विश्वासीहरूको लागि? कारण हृदयका मूर्तिहरू,
देख्दा साना कमजोर बानीहरू, पापहरू, स्वीकार नगरिएका गोप्य पापहरू, ख्रिस्टलाई पूर्ण स्थान नदिएका हृदयहरू, साँच्चै परमेश्वरले तपाईँको एक्सरे गरेर देखाउन सक्ने हुनुभएको भए कस्तो आउँथ्यो होला तपाईँको एक्सरे रिपोर्ट, तपाईँको भिडियो एक्सरे, तपाईँको हृदयको एक्सरे। पावलले भन्छन् ख्रिस्टले हृदयहरूमा, तिमीहरूका हृदयहरूमा विश्वासद्वारा बास गर्नु। विश्वास भएन भने, विश्वासको कमी भयो भने मान्छेले साँच्चै उहाँलाई हृदयमा ठाउँ दिएको हुँदैन। तर तपाईँको हृदयलाई, हृदयको सिंहासनलाई ख्रिस्ट बाहेक अरूसँग नबाड्नुहोस् है, उहाँलाई दिनुहोस्। तेस्रो कुरा पनि हामी हेर्नेछौँ, दृढताको निम्ति प्रार्थना। दृढताको निम्ति प्रार्थना, सामर्थ्यको निम्ति प्रार्थना हामीले हेऱ्यौँ, समर्पणताको निम्ति प्रार्थना हेऱ्यौँ, अनि अब दृढताको निम्ति प्रार्थना। 17 पदको बिचबाट 19 पदसम्म हामी हेर्नेछौँ, 19 पदको सुरुसम्म। र प्रेममा जरा गाडिएको र जग बसालिएको हुँदै तिमीहरूले चौडाइ, लम्बाइ, गहिराइ र उचाइ के रहेछ सो कुरा सबै पवित्र जनहरूसित थाहा पाउन सक, र ज्ञानले जानेर नसकिने ख्रिस्टको प्रेमलाई जान्न सक। त्यसैले यहाँ 17 पददेखि 19 पदमा हामी तेस्रो कुरा हेर्दैछौँ, दृढताको निम्ति प्रार्थना। एउटा दृढ क्रिस्चियनले मात्रै परमेश्वरको निरन्तर महिमा गर्न सक्छ। अनि हामी तब दृढ हुन सक्छौँ जब प्रेममा हामी जरा गाडिएको र जग बसालिएको हुन्छौँ, जब प्रेमको हामी चौडाइ, लम्बाइ, गहिराइ र उचाइ के रहेछ त्यो हामी बुझ्छौँ। अनि पावलले यहाँ 17 पदमा चाहिँ यो दृढ विश्वासीलाई चाहिँ दुईवटा कुरासँग तुलना गरेका छन्। एउटा चाहिँ जरा गाडिएको, अर्को चाहिँ जग बसालिएको। जरा गाडिएको एउटा रुखसँग तुलना गरेका छन्, अनि जग बसालिएको एउटा घरसँग तुलना गरेका छन्। जरा गाडिएको रुख बलियो हुन्छ, अनि जग बलियो बसालेको घर बलियो हुन्छ। अनि केमा यो जग बसाल्नु पर्ने? प्रेममा। केमा दृढ हुनुपर्ने? प्रेममा। कुन प्रेम? ईश्वरीय प्रेम, त्यो कल्वरीको प्रेम हो, यसमा बलियो हुनुपर्ने रहेछ। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो कल्वरीमा मर्नको लागि। उहाँले आफूलाई सुम्पिदिनु भयो पिताको इच्छा अनुसार, हाम्रो लागि मर्नुभयो। यो कल्वरीको प्रेम, उहाँले कुनै स्वार्थ खोज्नु भएन, यसको सट्टामा उहाँले हामीबाट केही माग्नु भएन, सित्तैमा हामीलाई यो सब दिनुभयो। अनि पावलले भन्छन् हो त्यही प्रेममा जरा गाड्यो, त्यही प्रेममा तिमीहरू दृढ भएको हो, त्यसमा बलिय हो। अनि यो प्रेम एकजना विश्वासीले, प्रचारकले प्रचार गर्नुभएको म कहिले पनि बिर्सिन्न। उहाँले भन्नुभयो प्रेम चाहिँ जहिले पनि तीनतर्फी हुनुपर्छ। पहिलो परमेश्वरतर्फ, दोस्रो विश्वासीहरूतर्फ, तेस्रो हराएकाहरूतर्फ। तपाईँले भन्नुहोला म परमेश्वरलाई प्रेम गर्छु, तर प्रश्न के तपाईँ उहाँका जनहरूलाई प्रेम गर्नुहुन्छ? के तपाईँ हराएकाहरूलाई प्रेम गर्नुहुन्छ? पावलले भन्छन् प्रेममा जरा गाडिएको, प्रेममा जग बसालिएको। अनि यहाँ यो प्रेमको बारेमा कसरी जरा गाड्ने? 18 पदमा पावलले भन्छन् तिमीहरूले चौडाइ, लम्बाइ, गहिराइ र उचाइ के रहेछ सो कुरा सबै पवित्र जनहरूसित थाहा पाउन सक। यहाँ भनेछ प्रेमको चौडाइ के रहेछ त्यो जान्न सक, थाहा पाउन सक। प्रेमको लम्बाइ, गहिराइ र उचाइ, यो चारवटा कुराहरू। अब यो सबै विस्तृतमा बताउने छैन, तर छोटकरीमा प्रेम, परमेश्वरको प्रेम कति चौडा छ। यति चौडा छ कि मत्ती 11:28 उहाँले भन्नुभयो हे सबै परिश्रम गर्ने र थाकेकाहरू म कहाँ? यति चौडा छ कि पृथ्वीका छेउछेउका मलाई हेरेर उद्धार पाओ उहाँले भन्न सक्नुहुन्छ। उहाँको प्रेम साँघुरो छैन, तर यति चौडा छ कि उहाँका विश्वास गर्ने हरेक त्यहाँ अट्न सक्छ, त्यहाँ आउन सक्छ। कुनै पनि व्यक्ति, पावलले भने ख्रिस्ट येशू पापीहरूलाई मुक्ति दिनलाई यो संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ। पापीहरूका पनि पापी भनौँ देखि लिएर हरेक व्यक्ति सबैजना पापी छन्, तर कुनै पनि व्यक्ति उहाँको अनुग्रहदेखि बाहिर छैन। उहाँको प्रेम यति चौडा छ। तपाईँले धेरै पाप गर्नुभएको होला तपाईँको जीवनमा, तर परमेश्वरको प्रेमको अनुग्रहको लम्बाइ त्योभन्दा चौडा छ। अनि यहाँ अर्को कुरा भन्छन् प्रेमको लम्बाइ हो, यो थाहा गर्न सक प्रेम कति लामो छ। यो पावलले भनिसके एफेसिएको 4 कि संसार उत्पत्ति हुनुभन्दा पहिल्यै हामीलाई प्रेम गर्नुभयो, हामीलाई चुन्नुभयो।
अनि ख्रिस्टले पनि यूहन्ना 13:1 उहाँले आफ्नाहरूलाई अन्तसम्म प्रेम गर्नुभयो। हामी त यो प्रेम नाप्न पनि सक्दैनौँ। यो अनन्तदेखि सुरु हुन्छ र अनन्तसम्म रहन्छ। अनादिदेखि अनन्तसम्म परमेश्वर हुनुहुन्छ अनि उहाँ प्रेम हुनुहुन्छ अनि उहाँले हामीलाई प्रेम गर्नुभएको छ। यो शरीर त एक दिन अन्त्य हुन्छ, तर अबको खरबौँ वर्ष पछाडि पनि हामी परमेश्वरको प्रेममा हामी स्वर्गमा हुनेछौँ, उहाँसँग हुनेछौँ। यो प्रेमको लमाइ जान्न सक। अनि गहिराई भनेको चाहिँ प्रेमको गहिराई कति गहिरो छ। प्रेम स्वर्गमा हुनुभएको परमेश्वर उहाँ तल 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 आउनुभयो अनि गहिरैसम्म पुग्नुभयो। उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, तर उहाँले आफूलाई कुनै यस्तो भनेको छ, म पढेर सुनेछु फिलिपी 2 यहाँ हुनेछ, आफूलाई रित्तो पार्नुभयो भनेपछि उहाँ अब उच्च स्वर्गमा हुनुभएको परमेश्वर अब यहाँ गहिरोमा आउँदै हुनुहुन्छ। उहाँले आफूलाई रित्तो पार्नुभयो, तर त्यतिमा उहाँ अड्किनु भएन। उहाँले के अरे उहाँले चाहिँ मानिसहरूको समानतामा हुनुभयो। त्यति नै पनि भएन, उहाँ अझ दासको रूप धारण गर्नुभयो अझै तल। त्यति मात्र होइन, उहाँ अझै तल जानुभयो, नम्र तुल्याउनु भयो। त्यति मात्र होइन, उहाँ अझै तल जानुभयो, मृत्युसम्म आज्ञाकारी हुनुभयो। त्यति मात्र होइन, अझै तल जानुभयो, उहाँ क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। त्यति गहिरो छ उहाँको प्रेम। स्वर्गको परमेश्वर यति तल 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 हुँदै क्रुसको मृत्युसम्म पुग्नुभयो। त्यसैले कुनै पनि गहिराई छैन जहाँ परमेश्वरको प्रेमले भेट्न सक्दैन। अर्को यहाँ भनेको छ उचाइ, प्रेमको उचाइ कति अग्लो छ। यहाँ एफएसी 2:6 पावलले भन्छन्, अनि हामी पाप र अपराधमा मरेकाहरूलाई उहाँले जीवित पार्नुभयो। एफएसी 2:6 अनि हामीलाई सँगसँगै बौराएर उठाउनुबाट ख्रिस्ट येशूमा माथि उचाइमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नु भयो। यति अग्लो छ उहाँको प्रेम। हो, यही प्रेमलाई बुझ्न सक। अनि यहाँ उहाँले भन्नुहुन्छ पवित्र जनहरूसित थाहा पाउन सक। यदि तपाईँ परमेश्वरका जनहरू, पवित्र जनहरूसँग प्रेम गर्नुभएको छैन भने तपाईँले यो प्रेम बुझ्नै सक्नुहुन्न। यदि तपाईँ एकल काटे हुनुहुन्छ भने आत्मिक रूपमा, हुन त मान्छेले साथीहरू बनाएका हुन्छन्, संसारका साथीहरू प्रशस्त हुन्छन्, हाँस्ने खेल्ने पनि, तर विश्वासीहरूसँग चाहिँ सम्बन्ध ठिक छैन अनि यो आत्मिक रूपमा एकल काटे छ भने उसले यो प्रेम थाहा पाउन सक्दैन। यहाँ भनेको छ परमेश्वरको प्रेममा जरा गाड्यौँ अनि यो यसको लम्बाइ चौडाइ उचाइ यो सब बुझ्न सक, तर सबै पवित्र जनहरूसित थाहा पाउन सक। अनि प्रेमको अभ्यास गर्ने भनेको मण्डलीमा हो, विश्वासीहरूको बिचमा हो। तर यो प्रेम छैन भने तपाईँ कहिले पनि परमेश्वरको प्रेमलाई बुझ्न सक्नुहुन्न। अनि चौथो कुरा अन्तिममा हामी हेर्नेछौँ। यहाँ पावलको प्रार्थनाको विषय चाहिँ हामीले हेऱ्यौँ सामर्थ्यको निम्ति प्रार्थना, सामर्थ्यको निम्ति प्रार्थना, समर्पणताको निम्ति प्रार्थना, दृढताको निम्ति प्रार्थना, अनि चौथो चाहिँ यहाँ भरिपूर्णताको निम्ति प्रार्थना। 19 पदको अन्तिममा पावलले भन्छन् कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हो। भरिपूर्णताको निम्ति प्रार्थना, परमेश्वरको सारा परिपूर्णता। अब यो ठ्याक्कै यो के भन्न खोजेको ठ्याक्कै थाहा छैन, तर परमेश्वरको सारा परिपूर्णता भनेको चाहिँ उहाँ जस्तै हुने उहाँको गुणहरूको कुरा गरेको हो कि पवित्र आत्माको भरपुरीको कुरा गरेको हो कि परमेश्वरले दिनुहुने आत्मिक आशिषहरूको कुरा गरेको हो कि अनि आत्मिक पाकोपनको कुरा गरेको हो कि यो सबै हुनसक्छ। भरिपूर्ण हुनु भनेको चाहिँ वा परिपूर्ण भन्ने शब्दले चाहिँ नियन्त्रण गरिनु भन्ने पनि बुझिन्छ बाइबलमा कतिपटक। जस्तै जब पवित्र आत्माले हामीलाई भर्नुहुन्छ हामी उहाँको नियन्त्रणमा हुन्छौँ। अनि तर जे होस्, यदि हामी आफैले स्वयंले म भन्नेले भरिएको छौँ भने परमेश्वरको परिपूर्णताले कहिले पनि भरिन सक्दैनौँ। म होइन, तर परमेश्वरले भरिनु परेको छ। अनि एफएसीको पुस्तकले वास्तवमा हामीलाई के सिकाएको छ भने परमेश्वरको परिपूर्णता मात्र होइन, त्रिएक परमेश्वरकै परिपूर्णताले भरिएको हो। जस्तै यहाँ एफएसी 3:19 चाहिँ परमेश्वर वा पिताको परिपूर्णताले भरपुर हो भनेको छ भने अलिकति पछाडि गयो भने 4:13 चाहिँ के भनेको छ भने ख्रिस्टको परिपूर्णता रूपी कदको नापसम्म तिमीहरू आइपुग्नुपर्छ हो। ख्रिस्टको वा पुत्रको परिपूर्णताले भरिने कुरा गरेको छ एफएसी 4:13। अनि अझै पछाडि जाने हो भने एफएसी 5:18 चाहिँ पवित्र आत्माले भरपुर हो भनेको छ, भनेको पवित्र आत्माको परिपूर्णता। त्यसैले त्रिएक परमेश्वर नै हामीलाई भर्न चाहनुहुन्छ। ख्रिस्ट येशू हामीभित्र बस्न मात्र होइन, तर हामीभित्र जिउन चाहनुहुन्छ। पावलले के भने
म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु तरै पनि म जिउँछु। त्यसो भए पनि म त होइन तर ख्रिस्ट म भित्र जिउनुहुन्छ। खालि म भित्र हुनुहुन्छ होइन तर जिउनुहुन्छ। ख्रिस्ट येशू जिउनु भएको जीवन, उहाँको परिपूर्णताको जीवन, पिता पुत्र र पवित्र आत्माले भर्नु भएको जीवन जसबाट ख्रिस्ट देखिन्छ। के तपाईँमा ख्रिस्ट देखिन्छ? पहलको प्रार्थना यस्तो थियो प्रियहरू, अनि हाम्रो प्रार्थना पनि यस्तै हुनुपर्छ। एकअर्काको निम्ति, आफ्नो निम्ति। हामी धेरै धेरै कमजोर छौँ, हामी दुर्बल छौँ, हामीलाई सामर्थ्य चाहिन्छ परमेश्वरद्वारा। अनि तेस्रो कुरामा यहाँ अन्त्य गर्नेछौँ। यो पद हामी सरस्वती पढ्नेछौँ। तेस्रो कुरा चाहिँ यो प्रार्थनाको निष्कर्षरूपी प्रशंसा चाहिँ 20 पद र 21 पदमा छ। 20 पदमा यस्तो लेखेको छ, अब उहाँलाई जसले हामीभित्र कार्य गर्ने सामर्थ्य अनुसार हामीले मागेका वा सोचेका सबै कुराभन्दा अत्यन्तै बढी गर्न सक्नुहुन्छ। यो पदलाई उल्टोबाट पढ्दै आयो भने अझै अर्थपूर्ण हुन्छ जस्तो लाग्छ। 20 पद अन्तिममा भनेको छ सक्नुहुन्छ। त्यसपछि यहाँ अलिकति अगाडिबाट हेर्न सक्छौँ बढी गर्न सक्नुहुन्छ, अनि अझै हेर्न सक्छौँ अत्यन्तै बढी गर्न सक्नुहुन्छ, अनि अझै सबै कुराहरूभन्दा अत्यन्तै बढी गर्न सक्नुहुन्छ। अर्को चाहिँ सोचेका सबै कुराहरूभन्दा अत्यन्तै बढी गर्न सक्नुहुन्छ, मागेका वा सोचेका सबै कुराहरूभन्दा अत्यन्तै बढी गर्न सक्नुहुन्छ, सामर्थ्य अनुसार हामीले मागेका वा सोचेका सबै कुराभन्दा अत्यन्तै बढी गर्न सक्नुहुन्छ, जसले हामी भित्र कार्य गर्ने सामर्थ्य अनुसार हामीले मागेका वा सोचेका सबै कुराहरूभन्दा अत्यन्तै बढी गर्न सक्नुहुन्छ। अनि हामी भन्न सक्छौँ अब उहाँलाई जसले हामीभित्र कार्य गर्ने सामर्थ्य अनुसार हामीले मागेका वा सोचेका सबै कुराभन्दा अत्यन्तै बढी गर्न सक्नुहुन्छ। हामी साँच्चै एउटा फलवान जीवन जिउन सक्छौँ, उहाँको सामर्थ्यले भरिएको जीवन जिउन सक्छौँ, किनभने उहाँले सक्नुहुन्छ। 21 पदमा भनेछ प्रशंसाले पावल भरिन्छन्। यो प्रार्थनाको निष्कर्षरूपी प्रशंसाले उहाँलाई नै मण्डलीमा ख्रिस्ट येशूद्वारा पुस्ता पुस्तासम्म युगानुयुग महिमा भइरहोस्। अनि हामी पावलसँगै भन्न सक्छौँ आमेन। पावलको प्रार्थना यो, मेरो प्रार्थना यस्तो हुनुपर्छ, तपाईँको प्रार्थना त्यस्तै हुनुपर्छ, हाम्रो मण्डलीको निम्ति, विश्वासीहरूको निम्ति। अनि परमेश्वरको महिमा होस् यी सबै कुराहरूबाट, जे हामीले सामर्थ्य पाउँछौँ, जे हामी गर्छौँ प्रेममा एकअर्काको निम्ति, यो हाम्रो आफ्नो महिमाको निम्ति कदापि हुनु हुँदैन। मेरो प्रचार अनि मेरो सेवा यो मेरो नामको निम्ति कदापि हुनु हुँदैन, यो ख्रिस्टद्वारा पिताको महिमाको निम्ति हुनुपर्छ। मैले दिने कार्य अनि जुन हामीले अब यहाँ हामीले हाम्रो मुठीहरू खोल्नुपर्छ प्रभुको निम्ति भनेका छौँ, यो हाम्रो आफ्नो नामको निम्ति होइन प्रियहरू। यो त संसारको तरिका हो जसले आफ्नो नामको निम्ति दिन्छ, आफ्नो नामलाई ठुलो अक्षरमा छापेर। तर हामी उहाँबाट पाएकोले उहाँको नामको निम्ति दिँदैछौँ, अनि उहाँको महिमा होस् यसबाट। यदि कुनै पनि महिमा हामीले खोस्यौँ भने, हामीले लियौँ भने हामी परमेश्वरको महिमामा लामो हात गर्ने व्यक्ति हुनेछौँ। अनि हामीले पावलसँगै भन्न सक्नुपर्छ उहाँलाई नै युगानुयुग महिमा होस् आमेन। आउनुहोस् म अन्तिममा प्रार्थना गर्नेछु, अनि यो सुन्दर खण्ड हामी यहाँ राख्नेछौँ। धन्यवाद।